नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये सर्वाधिक चासोका साथ लिइएको पूर्व पश्चिम रेलमार्ग निर्माणलाई लिएर हुँदै आएको विवादमाथि यति बेला कल 24 ले निरन्तर रूपमा निगरानी राख्दै आएको छ। विशेष गरी मुआब्जा विवादलाई लिएर अहिले रौतहटको सन्तपुर नजिक 4 नम्बर प्याकेजमा आएर रेलमार्गको काम लगभग अड्किएको अवस्थामा छ। उक्त प्याकेज अन्तर्गत पर्ने खेतका किसानले काम सुरु भएको 1 वर्ष बढी भइसके पनि मुआब्जा नपाएपछि उनीहरू निरन्तर सङ्घर्षमा छन्। दर्शकहरू, मुआब्जा नपाएपछि यति बेला सङ्घर्षमा रहिरहँदा के रेलमार्गले ओगटेको जमिनको मुआब्जा दिने नीति नै यति बेला नदेखिएको हो त? किन यो विवाद साम्य हुन सकिरहेको छैन? यसबारेमा हामी फलोअपको रूपमा आज रेलवे विभागका वरिष्ठ अधिकारीसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ। त्यस्तै उता तेह्रथुमको एउटा गाउँपालिकाको वडा कार्यालय कुखुरा भवनको रूपमा परिणत, कुखुरा पाल्ने फार्मको रूपमा परिणत भएको छ भन्दा यति बेला तपाईँलाई अचम्म लाग्न सक्छ, र यो सत्य हो। यति बेला वडा नम्बर 1 को कार्यालय भवन जुन छ, कार्यालयको भवन 7 वर्ष बढी भइसक्यो, अझै पनि निर्माण सम्पन्न हुन सकेको छैन। 3 वर्षमा निर्माण सक्ने गरी सम्झौता गरिएको थियो, तर निर्माण सम्पन्न नहुँदा अहिले उक्त भवन कुखुरा फार्मको रूपमा परिणत भएको छ। यस सम्बन्धीको रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले उठान गर्नुभएका विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने कोसिस निरन्तर रूपमा कल 24 ले गर्दै आएको छ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्यामा परिरहनु भएको छ, कुनै पनि गुनासोहरू छ भने तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि हामी लागि परेका छौँ, जसका लागि हाम्रो कार्यक्रममा सहभागिता जनाउनु पर्ने हुन्छ र तपाईँले आफ्नो गुनासो प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासो सहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म राजकुमार मगर सर, राजकुमार मगर इमाडोलबाट बोल्दैछु। इमाडोलबाट। यहाँको शुभ नाम के भन्नुभयो? मेरो राजकुमार मगर हो सर। राजकुमारजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? मेरो समस्या चाहिँ यो हामीले यो वैदेशिक रोजगारको लागि हामीले अप्लाई गरेका थियौँ 1 वर्ष अगाडि। हजुर। रोज ह्युमन रिसोर्स म्यान पावर थ्रुबाट। कुन देशका लागि भन्नुभयो? वैदेशिक रोजगारको लागि, पोल्यान्डको लागि ट्राई गरेका थियौँ। पोल्यान्डका लागि। हजुर हजुर। अनि यसमा अनि हामीले यो प्रोसेसमा चाहिँ अरू धेरै अब एजेन्टहरू जोडिनु भएको रहेछ होइन? हजुर। अनि मुख्यतः अब रोज ह्युमन रिसोर्स म्यान पावरसँगै जोडिनु भएको हाम्रो नेपाल वैदेशिक रोजगार सङ्घको पूर्व अध्यक्ष हंसराज वाग्ले हुनुहुन्छ। अनि उहाँकै अकाउन्टमा हामीले 2 लाख हामीले 1 वर्ष अगाडि पे गर्यौँ बाई ब्याड लक। हजुर। बाई ब्याड लक अब त्यतिखेर कोरोनाको के भन्छ लकडाउन पनि भयो होइन? हजुर। अनि त्यसपछि डकुमेन्टेसनहरू पनि हामीले गरेका थियौँ, त्यो पनि प्रोसेस अन भएन। भनेपछि त्यसपछि हामीले ओके ठिकै छ, प्रोसेस भएन भने त पैसा ब्याक हुनु पर्यो नि त भन्ने हामीले कुरा राखेको थियौँ होइन उहाँसँग, हंसराज वाग्ले सरसँगै। अनि त्यसपछि कुरा राख्दाखेरि अब आजको मितिसम्म पनि अब उहाँले चाहिँ भोलि पर्सि 1 हप्तापछि भन्दै आज यो समय बितिसक्यो। त्यही कारणले अब यो पैसाको अलिकति अब के भन्नु, उहाँले अलिक पैसा दिनु भएन। अब तपाईँ लगायत कतिजना हुनुहुन्छ राजकुमारजी? तपाईँले एकदमै जिम्मेवार व्यक्तिबाटै आफूहरू ठगिएको भनेर गुनासो गर्नुभयो। उहाँ वैदेशिक रोजगार विभागसँगै सम्बन्धित व्यक्ति होइन त? हजुर हजुर। अनि उहाँले के भन्नुहुन्छ, के कारणले यहाँलाई पठाउन सक्नु भएन? ओके म भन्छु। अब यो डकुमेन्टेसनको कारण चाहिँ यो लकडाउनको कारणले भनेर भन्नुभयो होइन, त्यो हामीले एक्सेप्ट गर्यौँ हो। हजुर हजुर। त्यसपछि अब अरू कुरा फर्दर कुरा चाहिँ अब उहाँ त एउटा रेस्पोन्सिबल मान्छे हो होइन? व्यावहारिक रूपमा पनि उहाँ रेस्पोन्सिबल मान्छे हो, किनभने उहाँको अकाउन्टमा हामीले पैसा पे गरेछौँ। त्यो अकाउन्ट स्लिप मसँगै छ अहिले पनि। हजुर। अनि अब के कसो कहिले हो भन्ने कुरा चाहिँ उहाँले इरेस्पोन्सिबल भएर फोनै उठाउनुहुन्न। इभन
हस् ठिक छ राजकुमारजी ठिक छ हामीले यति बेला त सम्पर्कमा ल्याएका छौँ तपाईँले हाम्रो टिमका साथीहरूलाई उपलब्ध गराउनु भएको रहेछ नम्बर यति बेला हंसराज वाग्ले सर हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँसँग हामी बुझ्नेछौँ वैदेशिक रोजगार विभागका पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ उहाँसँग यसको वास्तविकता के हो त भनेर बुझ्ने कोसिस गर्नेछौँ हंसराज सर स्वागत छ यहाँलाई कार्यक्रममा अब एकजना राजकुमार मगरजीले हामीलाई गुनासो गरिरहनु भएको छ तपाईँलाई हामीले जोडिहाल्यौँ विशेष गरी यसको वास्तविकता के हो भनेर बुझ्नका लागि हो राजकुमारजी ले के भनिरहनु भएको छ भने तपाईँहरूले पोल्यान्ड पठाइदिन्छु भनेर उहाँहरूलाई कारोबार गर्नुभएको रहेछ होइन तर पोल्यान्ड पनि पठाउन सक्नु भएन भन्ने गुनासो गरिरहनु भएको छ के हो किन पठाउन सक्नु भएन राजकुमार मगर अब सर सुन्नु मैले चाहिँ म वैदेशिक रोजगार छोडेकोमा 4 वर्ष भयो हजुर हजुर पूर्व अध्यक्ष हुनुहुँदो रहेछ हजुर सुन्नु म पूर्व अध्यक्ष नै हो होइन वैदेशिकलाई माया गर्ने मान्छे पनि हो हजुर अब मैले कस्तो भनेपछि राजकुमार मैले 4 वर्ष अहिले भयो सर छोडेको यदि मेरो अफिसबाट कुनै केही त्यतिखेर केही कमजोरी भएको भए अब अफिस त छैन अहिले मेरो अरू ट्रेनिङ सेन्टर छ त्यहाँ सम्पर्क गर्दाखेरि त्यो उहाँको के अप्ठ्यारो भयो त्यो क्लियर हुन्छ केही छ भने होइन अब म त मैले 4 वर्षदेखि मैले सरकारी सुरु भन्दा मैले यो दोस्रो गरिनँ पनि मैले ओखलढुङ्गामा छु होइन होइन त्यही कारण अब यो उहाँको के छ उहाँसँगै बोल्न मिल्दैन ठिक छ उहाँसँग कुराकानी गर्नुहोस् राजकुमारजी सुन्दै हुनुहुन्छ हजुर हजुर एकपटक कुराकानी गर्नुहोस् त हामीले हंसराज सरलाई हजुर हजुर हो यहाँ सुन्नुहोस् हंस सर नमस्कार के थियो भन्नु त हंस म मदनको भाइ तपाईँसँग मेरो धेरै कुराकानीहरू भएको थियो केही विगत अगाडि केही समय अगाडि त्यो कुराहरू प्रमाण पनि छ मसँग यहाँ सुन्नु होला तपाईँले अन्तिम हामीले पहिलेदेखि पनि तपाईँलाई भनिआएको छौँ कि अन्तिम डेट फिक्स गरिदिनु होला जति पनि लाग्यो भने अन्तिम डेट फिक्स गरिदिनु होला किनभने वी आर इन प्रब्लम भनेर हामीले तपाईँलाई भनिसकेको छ र दुःखको बेदा कहानीहरू तपाईँले सुनाइ पनि सकेको थियो फागुन 26 गते तपाईँको अन्तिम डेट हो भनेर तपाईँले फिक्स गर्नुभयो होइन एकचोटि सुन्नुहोस् न प्लिज सुन्नुहोस् त्यसपछि म तपाईँको सुनौँला नि त मेरो त सुन्नुहोस् तपाईँले कहिले फोनै रिसिभ गर्नुहोस् मेरो सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् अब यो चाहिँ सुन्नु न मलाई यो बारेमा तपाईँको बारेमा अरू कुरा तपाईँलाई मैले चिनेको चाहिँ छैन होइन मेरो अफिसको यो बेलामा तपाईँ मजाक नगर्नुहोस् है मसँग धेरै लामो कुराकानी भएछ तपाईँ मसँग म्यासेज पनि छ म तपाईँलाई म्यासेज पनि फरवार्ड गर्छु मसँग सबै कुरा रेकर्डेड छ तपाईँ यो इभन अब तपाईँ यस्तो मान्छेले मैले आई हेभ नेभर एक्सपेक्टेड द्याट दिस काइन्ड अफ बिहेभियर के त सर ठिक छ एकैछिन होल्डमा रहनु होला हंसराज सर सुन्दै हुनुहुन्छ मैले सबै सुने कि ठिक छ अब यो पोल्यान्ड पठाउँछु भनेर तपाईँहरूले भन्नुभएको रहेछ के कारणले पठाउन सक्नु भएन सर यो बताइदिनुहोस् न उहाँहरूलाई किन यसरी झेलाउनु भयो समस्या के हो भने त्यतिखेर पैसा रहँदाखेरि त्यो लकडाउनबाट बन्द भएको बेला अगाडि अफिस हुँदासम्मको कुरा थियो उहाँको अप्ठ्यारो के हो भने उहाँलाई भोलि बिहान नै ज्ञानबहादुर गुरुङ भन्ने मान्छेसँग मेरो म्यानेजर काठमाडौँ हुनुहुन्छ त्यो छोडिसकेको अवस्था भए पनि उहाँको अप्ठ्यारो उहाँलाई भेटाइदिनुहोस् उहाँको समस्या समाधान हुन्छ यसलाई अन्य इस्यु बनाउनु पर्ने केही छैन सर मैले त अब म अलि जिल्लामा मेरो आफ्नो काम भएकोले त थिएँ म ठिक छ तपाईँ एउटा रेपुटेटेड मान्छे पनि हुनुहुन्छ सर होइन नेपाल वैदेशिक रोजगार सङ्घको पूर्व अध्यक्ष जस्तो यसरी रेपुटेटेड मान्छे तपाईँबाटै यसरी मानिसहरूले होइन यसमा कुनै ठगी भएको होइन यो समयले दिएको होला ठगी हुँदा नि हुँदैन आजसम्म मेरो रेकर्ड पनि छैन हजुरले बुझ्दा नि हुन्छ यसलाई इमेजको कुरा पनि छन् हजुरले के भनिदिनु पर्यो तपाईँको ठाउँमा आइपुग्नु उहाँलाई ओके भयो उहाँलाई भोलि 11 बजे ज्ञान गुरुङ भन्नेलाई पठाइदिनुहोस् उहाँले चेक पाउनुहुन्छ के अप्ठ्यारो छ भने उहाँको प्रमाण के छ पैसा लिने हो भने त्यो ज्ञान प्रसाद गुरुङ भन्ने मान्छेले अफिसको मेरो म्यानेजर हो मलाई त्यो अलिक डिटेल चाहिँ क्लियर थाहा भएन सर म नभए यत्रो रेस्पोन्स मान्छे मेरो अस्ति पनि दिन्छु आज तपाईँको सबै हाम्रो त्यो हाम्रो जोशीजी मेरो साथी हो वामेन पार्कको एनआरबी तपाईँको न्युज 24 सर सुन्नु न यहाँ सुन्नुहोस् त ज्ञानबहादुरजी अब धेरै यो के अरे ज्ञानबहादुरजीलाई भेटे पनि यो समस्या समाधान हुन्छ होइन त उहाँको 100% हुन्छ 11 बजे भोलि उहाँलाई ज्ञानबहादुरजीलाई उहाँ के अरे पुरानो मानिससँग भेट्न भन्दिनु समाधान भयो हस् उहाँको समस्या समाधान हुनु पर्यो सर ल ठिक छ सर यो मैले के भने यो इस्यु गराउने यो मेरो उहाँ होइन फेरि त मदन भन्ने मान्छेलाई बोलाइदिनु है मेरो त्यहाँ हस् ठिक छ सम्बन्धित व्यक्ति आउँछ मदन भन्ने यदि पीडित हो भने उहाँको समस्या समाधान भयो म जस्तो मान्छे त्यस्तो हुँदैन सर प्लिज हस् ठिक छ धेरै धेरै धन्यवाद मदन भन्ने मान्छेलाई आफ्नो प्रमाण केही छ भने लिएर गएर
क्यासै पैसा दिएको छ भने लिएर जान भनिदिनुहोस्। हस्, ठिक छ, तपाईँले समन्वय गरिदिनु होला। र यति बेला राजकुमारजीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ आफ्नो समस्याको समाधानका लागि। उहाँले भनेअनुसार ज्ञानबहादुर गुरुङजीलाई भेट्नका लागि भन्नुभएको छ। यो भेट्नका लागि जानुहोला र समस्या समाधान पक्कै पनि हुनेछ भन्ने अपेक्षा हामी पनि गर्दछौँ। समय र जानकारीका लागि यहाँ दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आजको पहिलो विषय, गत कार्यक्रममा हामीले राष्ट्रिय गौरवको आयोजनाको रूपमा भएको मेची महाकाली रेल मार्गको बर्दिवास निजगढ खण्ड स्थित रौतहटको सन्तपुर नजिक 4 नम्बर प्याकेज अन्तर्गत पर्ने खेतका किसानले काम सुरु भएको 1 वर्ष बढी भइसके पनि पूर्ण मुआब्जा नपाएको विषय उजागर गरेका थियौँ। जहाँ धेरै किसानहरूले आफ्नो जग्गा मालपोतबाट रेलवे विभागको नाममा नामसारी गरिसके पनि पुरै मुआब्जाको रकम नपाएको गुनासो गरेका छन्। मुआब्जा बापतको रकम नपाएको भन्दै किसानहरूले बारम्बार आन्दोलन गरिरहेका छन्। उनीहरूले आफूहरूले पाउनुपर्ने मुआब्जा नदिइकन काम गर्न नदिने अडान समेत लिएका छन्। यस विषयको रिपोर्ट हामीले हिजोको कार्यक्रममा प्रसारण गरेका थियौँ भने आज यही विषयमा हामी रेलवे विभागका अधिकारी डिई हुनुहुन्छ देवेन्द्र शाहसँग कुराकानी गर्ने कोसिस गर्दैछौँ। विशेष गरी स्थानीय नागरिकको गुनासोका आधारमा हामी उहाँसँग केही प्रश्नहरू गर्न गइरहेका छौँ। मुआब्जा पूर्ण रूपमा वितरण किन हुन सकिरहेको छैन र यो काम भइरहँदा अहिले यो काममा चाहिँ किन अवरोध स्थानीयले गरिरहेका छन्, यसबारे हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ रेलवे विभागका डिई हुनुहुन्छ देवेन्द्र शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। देवेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रममा। थ्याङ्क यू। अब सबैभन्दा पहिले त यो अब रेलवे जुन परियोजना छ, आयोजना छ रेलमार्गको काम, मैले यहाँलाई अफ एयरमा पनि जानकारी गराएको थिएँ र यो अझै पनि काम अगाडि बढ्न सकिरहेको छैन। स्थानीयले विभिन्न असन्तुष्टिहरू जाहेर गरिरहेका छन्। विशेष गरी पूर्ण रूपमा मुआब्जा नपाएको भन्दै काम नै अवरुद्ध गरिरहेका छन्। यो परिस्थिति किन सृजना भइरहेको छ सर? रेलवेको काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। हजुर, हामीले जुन लक्ष्यका साथ हाम्रो वार्षिक लक्ष्य छ त्योभन्दा अझै बढी प्रगतिका साथ अगाडि बढिरहेका छौँ। हजुर, त्यस कारणले रेलवेको काम कहीँ पनि कमी कमजोरी छैन। रह्यो कुरा मुआब्जाको, हजुर, मुआब्जा वितरणको कुरामा पनि लगभग हामी 80% भन्दा बढी मुआब्जा वितरण आजको दिनसम्म गरिसकेका छौँ। हजुर, र केही छुटपुट मुआब्जाका वितरणका कार्यहरू पनि नियमित रूपमा अहिले भइरहेको छ। सर, तपाईँले काम अगाडि बढिरहेको छ भन्नुभयो, तर रौतहटको सन्तपुर नजिक 4 नम्बर प्याकेज अन्तर्गत पर्ने जो खेतका किसानहरू छन् उहाँहरूले मुआब्जा नपाएको भन्दै यति बेला निरन्तर सङ्घर्ष समिति नै बनाएका छन्, सङ्घर्ष गरिरहेका छन्, निरन्तर सङ्घर्षरत छन्। उहाँहरूको समस्या तपाईँहरूलाई थाहा नभएको हो, जानकारी नभएको हो कि अथवा तपाईँहरू समक्ष पनि उहाँहरूले छलफल गरे भन्नुहुन्छ, आफ्ना मागहरूबारे तपाईँहरू समक्ष पनि उहाँहरूले छलफल गरे भनेर भन्नुभएको छ? होइन, हामी कहाँ जो आउनु भएको छ हजुर, त्यो सबैजनालाई हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै कामहरू गरेर र नियमित रूपमा जिल्ला प्रशासन कार्यालय केही दिन यस बिचमा अलिकति 8-10 दिनको लागि त्यहाँ बजेट अभावको कारणले गर्दाखेरि मुआब्जा वितरण जिल्ला प्रशासन कार्यालयबाट रोकिएको थियो र अलिकति संयोगवश के भयो भने कोलोनीकाबाट गएको चेक पनि अलि सिग्नेचर नमिलेर त्यो पनि 3-4 दिनलाई मात्रै हो। अब अहिले पनि जो साथीहरू आउनु भएको छ त्यो सबै जग्गाधनीहरूले सिफारिस लिएर गइरहनु भएको छ, भुक्तानी पाइरहनु भएको छ। 4 नम्बर प्याकेजको जहाँसम्म कुरा छ त्यो वन क्षेत्रको मात्रै काम रोकिएको, अन्य क्षेत्रहरूमा त काम भइरहेको छ। त त्यही विषयमा कुराकानी गर्दैछौँ सर। यो काम यति बेला हामीसँग जोडिनु भएको छ। ठिक छ डी साहब, तपाईँलाई प्रत्यक्ष रूपमा उहाँहरूको गुनासो सुनाउँछौँ। यति बेला हामीसँग स्थानीय रमण पोखरेल सम्पर्कमा हुनुहुन्छ, सोही क्षेत्रबाट किसान पनि हुनुहुन्छ। रमणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। रमणजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर सर, सुन्दैछु सर। अब यहाँहरूले जुन हिसाबले आफ्ना मुद्दाहरू अगाडि बढाइरहनु भएको छ, मागहरू अगाडि बढाइरहनु भएको छ, यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा रेलवे विभागका डी साहबलाई पनि जोडेका छौँ। तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरूको गुनासोबारे सुनाउनुहोस् त। सर, हाम्रो गुनासो चाहिँ पोहोर सहितदेखि नै उहाँहरूले हामीलाई मुआब्जा दिन्छु, तपाईँहरू चाहिँ बाली नाली केही पनि नलाउनु भनेर भन्नुभएको छ सर। अहिलेसम्म न उहाँहरूले मुआब्जा दिनुभएको छ, न हाम्रो फाइल नै अगाडि बढाउनु भएको छ, केही पनि गर्नुभएको छैन। फेरि रेलवेको अफिस चौनापुर आउँदा हाम्रो सहिले थियो भने अहिले रेलवेको अफिस लालबन्दी छ सर। हजुर, त्यही विषय लिएर 2-3 चोटि लालबन्दी पुगानी कहिले सर नहुने, कहिले के नहुने, यस्तै भएर हामीलाई किसानहरूलाई चाहिँ समस्या भइरहेको छ। त्यही हो। डी साहब सुन्नुभयो? होइन, मैले उहाँको कुरा सुने, तर मलाई म सरप्राइज किन छु भन्दाखेरि म कार्यालयमा हुँदाखेरि पनि रेगुलर रूपमा सिफारिस भइरहेको अवस्था देखिरहेको छु।
अब उहाँको कहिले निवेदन दिनुभयो मैले क्लियर कुरा बुझ्न सकिनँ। 2 वर्ष 1 वर्ष भन्दै हुनुहुन्छ। यस बीचमा जिल्ला प्रशासन कार्यालयबाट बुझ्न सकिन्छ नियमित रूपमा वितरण भइरहेकै अवस्था छ। अब उहाँले यदि निवेदन दिनुभएको हो भने हामी कहाँ पेन्डिङ हुने चान्सै छैन। कहिलेकाहीँ 1-2 दिन चाहिँ ढिलो चाँडो हुनु भनेको बेग्लै कुरा होला, नत्र हामी कहाँ रोकिनुपर्ने रौतहटको मुआवजाको निवेदनहरू रोकिनुपर्ने कुनै कारणै छैन। नियमित रूपमा लगी पनि रहनुभएको छ साथीभाइहरूले। र तपाईँले धेरै जसोलाई सोध्नुभयो भने 80, मैले त अहिले पनि भन्दैछु 80% लगी नै सक्नु भएको छ, मेरो डाटाले नै देखाइरहेको छ भने कसरी चाहिँ हामीले दिइरहेका छैनौँ या हाम्रो भुक्तानी भयो भने चाहिँ त्यो मलाई चाहिँ त्यो अलिक कन्फ्युजन लाग्यो। डी साहब तपाईँले नियमित रूपमा पाइरहनु भएको छ, 2-3 दिन निवेदन बुझाएको 2-3 दिनमै उहाँहरूले पाइरहनु भएको छ भनिरहँदा यदि पाएको खण्डमा त यति धेरै किसानहरू सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिनु पर्ने त थिएन होला नि त। उहाँ त एउटा प्रतिनिधि मात्रै हो, यसबाहेक धेरै खेतका किसानहरू छन् जसले मुआवजा नपाएको भन्दै निरन्तर रूपमा सङ्घर्ष गरिरहेका छन् सर। सुन्नु न, मैले तपाईँले सङ्घर्ष भनिरहनु भएको छ, त्यो सङ्घर्ष मेरो कानमा पनि आउनु पर्थ्यो होला, मेरो नलेजमा पनि तपाईँलाई अहिलेसम्म जानकारी छैन? एकदम एक्ज्याक्टली आजभन्दा 3 महिना अगाडिको कुरा मलाई थाहा छ। हजुर, 3 महिना अगाडि चाहिँ उहाँहरूले चाहिँ एकचोटि आन्दोलन गर्नुभएको थियो। तत्काल त्यति बेलाको कुरा के थियो भने पैसा चाहिँ जिल्ला प्रशासन कार्यालयमा नभएर केही दिन रोकिएको अवस्था थियो। त्यो चाहिँ 15-20 दिनै रोकिएको हो, त्यो कुरा चाहिँ ठिक हो। तर 3 महिनादेखि यतातिर त पैसाकै कारणले रोकिएको या अन्य केही कारणले रोकिएको अवस्था त हाम्रो नलेजमै छैन। र मैले अझै पनि भन्छु, यदि नदिएको भए यो 1 वर्षमा 80% मुआवजा कसरी हामीले वितरण गर्न सक्थ्यौँ? हामी त गरिसक्यौँ त्यस्तो। अब को हुनुहुन्छ बरु चाहिँ उहाँहरूले तत्कालै आज भोलिमै गएर कार्यालयमा सम्पर्क गर्नलाई यही उसबाट मैले अनुरोध पनि गर्छु। उहाँहरूले गएर भोलि नै गएर त्यहाँ सम्पर्क भोलि हुन्छ, भोलि या पर्सिसम्म चाहिँ सम्पर्क गर्नुभयो भने उहाँको काम छिटोभन्दा छिटो हामी गर्ने मौका पाउँछौँ। ठिक छ। उहाँले सर एकदम हजुर कसरी यस्तो कुरा गर्नु? हामी किसानहरूको मार्ग उहाँको कानमा अहिलेसम्म कसरी पर्दैन सर? उहाँले त पुरानो डाटा पनि पल्टाएर हेर्न सक्नुहुन्छ, कहाँ के समस्या छ। उहाँले फिल्डमा आएर नहेर्नु भएको छ, न केही छ, केही पनि छैन सर। उहाँले सरासरी झुट बोलिरहनु भएको छ एकदम। फिल्डमा हेर्न जानुपर्ने आवश्यकता छैन, किन भन्दाखेरि हामीसँग डाटा सबै आइसक्यो। फिल्डमा पनि हामी रेगुलर गएकै हो होइन। र तपाईँले निवेदन बुझाएको अलिकति मिति मलाई भनिदिनु होला, म यहाँ दर्ताबाट खोज्न लाउँछु। यदि तपाईँले निवेदन साँच्चै कि मुआवजामा चित्त नबुझेको हो कि मुआवजा नपाएको, त्यो अलिकति क्लियर मुआवजामा त हामीले आन्दोलन गरेर पहिले आन्दोलन गरेको। तपाईँले जे मुआवजा निर्णय गर्छ हामी स्वतः हामी त्यो विरोधी होइनौँ सर। हामी त्यो मुआवजामा हामी तयारी छौँ। हामी घाटा भए पनि हामी किसान त्यो मुआवजा लिन तयार छौँ। तर किन चाहिँ यस्तो ढिलो भइरहेको छ? हामीले निवेदन दिएको सर पोहोर चैतमा हो सर। पोहोर चैतले तपाईँले चाहिँ बारी नलाउनु, बारी लागेपछि तपाईँको खेतीपुटी हामी तिर्दैन, हामी मुआवजा दिन्छौँ। तपाईँले पोहोर चैतमा कुरा गर्नुभयो, न हामीले राम्रोसँग खेती लाउन पाएको छौँ, न आजसम्म मुआवजा नै पाएको छौँ सर। यो सरासर यो तपाईँले त्यसै छानामा कुरो गरिरहनु भएको छ, त्यो चाहिँ सही कुरो होइन सर तपाईँले गर्नुभएको कुरो होइन। एउटा कुरा नि हजुरले पनि अब म पनि त्यसै बोलेको छैन होला। जिल्ला प्रशासनमा सिफारिसको पनि दिनका दिन रेकर्ड हेर्न सकिन्छ। हाम्रो सर हामी त पीडित किसान हो सर। हामी पीडित किसान जुन चलन चल्ती भन्दा कयौँ लाख घटीमा हामीले चाहिँ मार पाएर चाहिँ तपाईँहरूलाई जग्गा दिइरहेको सर एकदम। त्यो विषयमा हाम्रो पटक छलफल भएर टुङ्गिसकेको हो। तपाईँहरू पनि यो दर रेट स्वीकार गरिसक्नु भएको नेपाल सरकारको निर्णयलाई चाहिँ सबैले मानेर नै मैले भन्दैछु नि, आज 80% जनताले जग्गा धनीहरूले जुन मुआवजा लगे, मेरो आफ्नो रेकर्डबाट म क्लियर भन्न सक्छु, त्यो कुरा देखाउन सक्छु। त्यो कुरा चाहिँ त्यसै लगेको छैन होला, चित्त बुझाएर उहाँहरूले लगिरहनु भएको छ। र हरेक दिन हजुरले हामी पनि अहिले चित्त बुझाउनेमा छौँ सर। 1 वर्ष अगाडिको क्षतिपूर्ति कसरी दिएको सर? तपाईँले अहिले मुआवजा बढाएर त हामीलाई दिनुहुन्न सर। 1 वर्ष अगाडिको र 1 वर्ष पछाडिको कसरी कुरो मिल्छ सर? तपाईँ किन यस्तो ढिलो गरिरहनु भएको छ? तपाईँ फिल्डमा आएर हेर्नु, किसानहरू गराइरहेको छैन सर। 1 दिन पनि ढिलो मैले भने नि, कुनै कारणवश 1-2 दिन ढिलो भयो हो भन्ने चाहिँ म त्यतिसम्म मान्छु। त्योभन्दा बढी मेरो जुन मलाई जानकारी छ त्यो जानकारी अनुसार चाहिँ अब मलाई चाहिँ रोकिएको अवस्था मैले देखिदिनँ रेगुलर। नत्र यो डाटा मेरो मात्रै डाटा होइन, किनभने मैले मात्रै भुक्तानी गर्ने, मैले सिफारिस गरेर चाहिँ त्यहाँ पठाउने हो जिल्ला प्रशासन कार्यालयमा। र त्यहाँको डाटाबाट पनि देखिन्छ कि त्यहाँ रेगुलर मान्छे गइरहेछन्, लिएर सिफारिस लिएर गइरहनु भएको छ, भुक्तानी पाइरहनु भएको छ।
कसरी मैले भुक्तानी भइरहेको छैन सर, यो स्पष्ट हो। र कतिपय चाहिँ मै पनि अहिले मेरो किता नम्बर सहित म तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म मेरो कुनै पनि कागजी काम कार्य अहिले बढेको छैन सर। रेलवेमा पुग्छ, कहिले नापीमा आउँछ, नापीमा मेलमा चाहिँ रेलमा पठाउँछ, रेलमा पुग्छ नापीमा पठाउँछ, यस्तो लफा अहिले पनि म तपाईँको 20%मा होला, त 20%ले पीडित म पनि होला। होइन एउटा कुरा नि 20% को पीडित त म भन्दिनँ। किन भन्दिनँ भने अब नापीमा हजुरहरू जानै पर्ने हुन्छ। कानुनले तोकेको प्रक्रिया जुन छ नि, नापीमा गएर किता काट गराउनै पर्यो, हो कि होइन? मालपोतमा गएर पास गराउनै पर्यो, त्यसपछि नै हामीले सिफारिस गर्ने हो। यो दुईटा प्रक्रिया गराएर ल्याएको पछि हामीले भोलि पल्टी गरिदिइरहेछौँ, त्यसमा चाहिँ सिफारिस चाहिँ हाम्रो। तर नापी र मालपोतमा हजुरहरू नगइकन अब त्यो त जानुपर्छ, त्यसको लागि त प्रक्रिया नै ठिक छ। उहाँहरूले प्रक्रिया पनि पुरा गरिरहनु भएको छ, तर पनि पाएन भन्ने उहाँहरूको गुनासो हो। यसलाई समाधान गर्नका लागि ठिक छ, अब जति पनि गुनासो आइरहेको छ तपाईँले प्रत्यक्ष रूपमा सुन्नु भएको छ। उहाँ एक प्रतिनिधि पात्र मात्रै हो, मैले यहाँलाई जानकारी गराएँ। सङ्घर्ष समिति नै बनेको छ, किसानहरू यति बेला आन्दोलित छन्, उनीहरूले गुनासो गरिरहेका छन्। उनीहरूको समस्या समाधान कसरी हुन्छ सर? अब उहाँहरूले के गर्नु पर्यो भन्नुहोस् त? अब तपाईँसम्म पनि जानकारी आएको थिएन भनेर भन्नुभयो, अब जानकारी पनि भयो। होइन उहाँहरूले केही पनि गर्नु परेन। उहाँहरूले गर्ने भनेको एउटा निवेदन हामी कहाँ चाहिँ हाम्रो कार्यालयमा मुआवजा पाऊँ भनेर दिनु पर्यो। हजुर। र हाम्रो कार्यालयले नापी र मालपोतलाई चिठी लेख्छ। त्यति भइसकेपछि जिल्ला प्रशासनमा गएर पैसा बुझ्नुहुन्छ उहाँहरूले। त्यो चाहिँ रेगुलर भइ पनि रहेको छ। र मलाई जहाँसम्म लाग्छ कि हजुरको टेलिभिजन मार्फत यो जुन डिस्कसन छलफल भयो नि, उहाँहरूले मलाई पनि सम्पर्क गर्नुभएको भए ल ठिकै छ, मेरो रोकियो या भएन या केही त्यस्तो कुनै कारण छ भनेर चाहिँ त्यो पनि जानकारी मलाई आजसम्म कसैले पनि गराउनु भएको छैन। विभागमा उहाँहरूले छलफल गरे भनेर भन्नुभएको छ। कसैले विभागमै छलफल गरे भनेर भन्नुभएको छ उहाँहरूले। अन्य तपाईँसँग नभएर अन्य पदाधिकारीहरू हुनुहुन्छ होला, उहाँहरूसँग छलफल भएको होला। हिजो हामीले विशेष गरी पीडित सङ्घर्ष समितिका अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ, उहाँले पनि तपाईँहरूलाई जानकारी गराए, छलफल गरेका छौँ। तर हाम्रो खैर ठिक छ, म टु दी पोइन्ट कुरा गर्न चाहन्छु। म टु दी पोइन्ट कोसँग कुरा गर्नुभयो र के निर्णय निस्कियो भन्ने कुरा गर्न चाहन्छु। किनभने मैले चाहिँ यहाँ मैले आफ्नो दोष या कार्यालयको दोष कुनै पनि देखिरहेको अवस्था छैन। रह्यो कुरा कि उहाँहरू मैले रिक्वेस्ट गर्दैछु, यहाँ मार्फतै रिक्वेस्ट गर्दैछु, कदम कदाचित कसैको रोकिएको छ भने चाहिँ भोलि नै गएर कार्यालयमा उहाँहरूले सम्पर्क गर्नु पर्यो। र त्यसपछि त्यहाँ ठ्याक्कै अब अलिकति 2-3 दिन प्रोसेसमा जे लाग्छ नत्र लाग्दैन, केही पनि समय लाग्दैन, उहाँहरूले पाउनुहुन्छ पैसा। हस् ठिक छ। अनि अर्को कुरा नि, जस्तो अब उहाँहरूको असन्तुष्टि एउटा अर्को के पनि छ भने रेलवे लिकका लागि बनाइएको जुन ड्याम छ, यो ड्याममा चाहिँ पानीका लागि राम्रो निकास नहुँदा यति बेला बस्ती नै जोखिममा परेको छ। वर्षायाममा डुबानमा परिने चिन्ता समेत ती किसानहरूलाई छ। यो पनि अलिकति बनाउँदाखेरि ध्यान नदिइएको हो कि डिसा? त्यसमा म एउटा कुरा अझै थप्छु सर। हजुर। जस्तो ड्याम बनाउनु भएको छ, उहाँले जति लिनुपर्ने जग्गा त्यति लिनुभएको छ क्षेत्रफल, जुन बाँकी बसेको हाम्रो जग्गा छ सर, अहिलेको यो हावाहुरीमा त छेडी पानी पर्दाखेरि त त्यो बालुवा बगेर हाम्रो खेत आदि पुरिसकेको छ सर। अब बर्खापछि त के हाल होला त सर? कसरी उहाँले निरीक्षण गरिरहनु भएको छ सर? डी साहब सुन्नुभयो? हजुर, अब मैले सुने। मैले के भन्छु भने हाम्रो डिपिआर तयार गर्ने एक्सपर्टहरू, रेलवेका एक्सपर्टहरूबाटै तयार भएको छ डिपिआर, र त्यही डिपिआरको अनुसार चाहिँ हाम्रो निर्माण कामहरू अगाडि बढिरहेको अवस्था छ। र सफिसियन्ट मात्रामा ड्रेनेज जुन छ नि हाम्रो कल्भर्ट जसलाई भनिन्छ, त्यो चाहिँ पानी निकासको लागि दिइएको छ। यदि कदम कतैतिर थप आवश्यकता पर्छ भने त्यो कुरालाई पनि हामी देन एन्ड देयर फिल्डमै गएर हेरेर थप्ने काम पनि गरिरहेका छौँ। तर त्यस्ता कामहरू हुँदाखेरि केही पब्लिकहरूबाट पनि केही अवरोधहरू भएको अवस्था छ। जस्तो कि जसको तल्लोतिर चाहिँ तल्लो भागमा खेत पर्छ, उहाँहरूले चाहिँ यहाँ बनाउनु हुँदैन, यता सार्नु पर्यो भने चाहिँ त्यसरी चाहिँ बाधा विरोधको कारणले केही कल्भर्टहरू नबनेको अवस्था पनि छ, आवश्यकता छ। तर चाहिँ जनताको जग्गाधनीहरूको बाधा विरोधको कारणले नबनेको, तर सफिसियन्ट मात्रामा दिइएको छ। इनकेस त्यो पुग्दैन भने कल्भर्ट हामीले दिनु पनि पर्छ, पानीको निकास गराउनु पर्छ। किनभने हाम्रो हाइट अलिकति 100 मिटर जति हाइट छ, निश्चित रूपमा त्यसले फ्लडिङ गर्छ। त्यो निकास हामीले गराउने गरी नै इन्जिनियरिङ हिसाबले अगाडि बढ्नुपर्छ, बढिरहेका छौँ। हस् ठिक छ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्थानीयको यो मागलाई सम्बोधन गराउनका लागि आफ्नो तर्फबाट पहल गर्नुहोला। हामी चाहन्छौँ मुआवजा विवाद बारे जुन किसिमको
विवाद आइरहँदा यसको कामलाई केही अवरोध भएको छ, यो अवरोध छिट्टै हटोस् र स्थानीयको समस्या पनि समाधान होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कमसेकम यो कुरा जानकारीमा आयो कि केही जग्गादारीहरूले पैसा पाएन भने, नत्र म त सबैले पाइरहेको छ भन्ने हिसाबले चाहिँ गइरहेको थिएँ। त्यो कुराको जानकारी गराउनु भयो र उहाँहरूलाई पनि मैले अनुरोध गरेँ जसले पनि पाउनु भएको छैन त्यो चाहिँ यथाशीघ्र चाहिँ हाम्रो कार्यालयमा सम्पर्क गरेर आफूले पाउनुपर्ने रकम चाहिँ बुझेर लगिदिनु होला प्लिज, मेरो यो अनुरोध पनि छ। हस्, थ्याङ्क यू सो मच। तपाईँको यो प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद डी साहब। र सँगसँगै स्थानीय हामीसँग जोडिनु भएको छ। रमणजी सुन्दै हुनुहुन्छ? हजुर सर, सुन्दैछु सर। केही आशा पलायो अब डी साहबले स्वयं भन्नुभएको छ, तपाईँहरू अब गएर आश्वासन दिने काम मात्र भयो सर। यो उहाँले जुन कुरा गरिरहनु भएको छ अहिले पनि मैले भने उहाँले भनेको कुरा सर मिल्दैन सर, यहाँ मेल खाइरहेको छैन। हामी पीडित किसान चाहिँ पीडितै छौँ सर। अहिलेसम्म पनि पीडित हाम्रो रहर होइन कि हामी आन्दोलन गर्ने दिनु लालबन्दी धाउनी, चनापुर धाउनी, नापी धाउनी, हाम्रो काम भने निवेदन दिएको छौँ, हाम्रो सबै प्रक्रिया डकुमेन्ट पुरा गरेर उहाँलाई दिएको छौँ। तर उहाँले एकदम झुलाउने दुःख दिने काम मात्र गरिरहनु भएको छ। उहाँले दिनुभयो त यथाशीघ्र उहाँले भने जस्तो छिटै काम हाम्रो होस्, हामी त्यसमा आशा गर्छौँ। तर मलाई विश्वास चाहिँ लागेको छैन सर। हजुर, ठिक छ। अब एकपटक उहाँले लाइभ टेलिभिजनबाटै लाइभ कार्यक्रम मार्फत प्रतिबद्धता जनाउनु भएको छ र यहाँहरूलाई आह्वान पनि गर्नुभएको छ प्रक्रिया पुरा गरेर निवेदन दिनुहोस्, त्यस पछाडि आफूले जुन हिसाबले मुआब्जाबाट पाउनुपर्ने रकम हो त्यो लिएर जानुहोस् भनेर भन्नुभएको छ। एकपटक तपाईँहरू उहाँले दिएको आश्वासन, उहाँले दिएको आग्रहलाई स्वीकार गर्नुहोस् र जानुहोस्। त्यस पछाडि हामी यो विषयलाई फेरि पनि फलो गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर, यो जानकारी गराउन दिनुभएको समयको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। अर्को विषयमा प्रवेश गर्नु अघि उहाँसँग छोटो कुराकानी गर्छु। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सन्तोष थापा, कपनबाट हो सर। सन्तोषजी, कपनबाट भन्नुभयो? हजुर सर। के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? यो कोटेश्वरमा चाहिँ मेरो एकजना साथीले चाहिँ ट्रेड बिजनेसको नाममा चाहिँ मेरो 1,20,000 पैसा फसेको थियो। त्यही भएर सर सम्पर्क गरेको हजुरहरूसँग मैले। के का लागि भन्नुभयो? अलिकति स्पष्ट रूपमा बुझेन मैले तपाईँले भनेको। ट्रेड बिजनेसको नाममा चाहिँ कोटेश्वरमा चाहिँ मेरो 1,20,000 पैसा फसेको थियो। बिजनेसका नाममा विदेश जाने वैदेशिक रोजगारीको सिलसिलामा हो? होइन सर, ट्रेड बिजनेसको नाममा हो सर। यो नेटवर्क बिजनेस मार्फत हो? नेटवर्क मार्केटिङ मार्फत? हजुर सर। कसरी फस्नु भयो त? के कारणले तपाईँ यो नेटवर्कको यो बिजनेसमा आबद्ध हुनुभयो? गाउँको एकजना भावना सुवेदी भन्ने बहिनीसँग चिनजान थियो। अनि उहाँले सँगै मिलेर काम गरौँ भनेपछि मैले अनि त्यहाँ अफिस गएर ट्रेनिङ दिनु हुँदो रहेछ 3 दिनको, होइन सर? हजुर हजुर। कुन अफिस हो? ट्रेनिङका लागि तपाईँलाई कहाँ बोलाइएको थियो? अलिकति स्पष्ट रूपमा भन्नुहोस् न। तपाईँको यो समस्या समाधानका लागि, तपाईँको समस्या बुझ्नका लागि तपाईँ कुन ठाउँमा ट्रेनिङ गर्नका लागि जानुभयो, यो सबै कुराहरू क्लियरली भन्नुहोस् त। हजुर सर, अनि यो कोटेश्वरको एभरेज मर्चेन्ट ट्रेडर्स भन्ने ठाउँमा चाहिँ अनि यो 3 दिनको युनिभर्सल प्रोग्राम भन्ने कार्यक्रम राखेर चाहिँ अनि त्यो बिजनेसको नाममा चाहिँ पैसा सपिङ गराउँदै अनि पैसा गरिराख्नु भएको थियो कि सर, लिइरहनु भएको थियो। के सम्बन्धी बिजनेस हुन्थ्यो यो नेटवर्किङ मार्केटमा? के सम्बन्धी हुन्थ्यो? तपाईँलाई के भनिएको थियो? ट्रेनिङ के को ट्रेनिङ? अब यति 1,20,000 तिरेर चाहिँ अब सपिङ गरेपछि अब तपाईँको लागि एउटा पोस्ट आउँछ रेकन प्याकेज, त्यसमा चाहिँ अब तपाईँको 43,000 स्यालेरी हुन्छ महिनापछि भनेर भन्नुभएको थियो। हजुर। अनि त्यसपछि अनि मैले त्यो सपिङ गरेपछि अनि पछि अहिले 2-3 महिना भइसक्यो। अब पैसाहरू त्यसरी इन्कम पनि हुँदो रहेनछ। त्यसपछि त एउटा चाहिँ फसाउने काम चाहिँ भइरहेको रहेछ कि सर। त्यो बिजनेसको नामबाट चाहिँ हामीलाई फसाउने काम भइरहेको रहेछ। अनि त्यही भएर सर। अनि तपाईँले हाम्रो टिमका साथीलाई कसैको नम्बर पनि दिनुभएको रहेछ, उहाँ कुन संस्थासँग सम्बन्धित व्यक्ति हो? त्यहाँ मेरो अविनाश निरौला भन्ने चाहिँ उहाँको पोजिसन टाइटन पोजिसन हो। अनि उहाँले चाहिँ मैले अब न्यू कस्टमरहरूको लागि चाहिँ अब त्यहाँ यस्तो हुन्छ, अब तपाईँहरूले जोइन इच्छा लागे गर्नु नलागे नगर्नु भनेर चाहिँ मैले त्यहाँ भन्दाखेरि चाहिँ अनि सरले चाहिँ त्यो धम्की मलाई दिनुभएको थियो।
ए अनि यो यसमा तपाईँ एक्लै हो कि अथवा अन्य तपाईँका साथीहरू पनि यसरी यो मार्केटमा फस्नु भएको छ? मैले साथीहरू पनि त्यहाँ जुटाउन खोज्दाखेरि चाहिँ मलाई अनि त्यो धम्की दिएर चाहिँ मलाई त्यो ग्रुपहरूबाट सबैबाट हटाइदिनु भयो। अनि त्यही भएर साथीहरू चाहिँ एकजना चाहिँ हुनुहुन्थ्यो अनि अरू चाहिँ मैले जुटाउन सक्दिनँ सर। ठिक छ, यसबारे हामी बुझ्ने कोसिस गर्छौँ। यति बेला तपाईँले प्रत्यक्ष रूपमा गुनासो राखिरहँदा हामीले सम्पर्कमा ल्याएका छौँ अविनाश निरौलाजीलाई, जो सम्बन्धित व्यक्ति हुनुहुन्छ, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। अविनाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अविनाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अविनाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा, सुन्दै हुनुहुन्छ? अविनाशजी, कता हुनुहुन्छ यति बेला ठ्याक्कै? हजुर। अनि हामीलाई सन्तोष थापाजीले गुनासो गरिरहनु भएको छ, कपनमा हुनुहुन्छ, उहाँ नेटवर्कको मार्केटिङमा तपाईँहरूले फसाउनु भयो भन्नुहुन्छ। के हो यो तपाईँहरूको बिजनेस, के हो अलिकति बुझाउन सर। सन्तोष थापा तपाईँ कुनै नेटवर्कसँग आबद्ध व्यक्ति होइन? हजुर, एभरेस्ट ट्रेडर्स भन्ने तपाईँहरूको होइन? होइन? यति बेला सन्तोषजी सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। अविनाशजीलाई सम्पर्कमा ल्याएका छौँ, यति बेला उहाँसँग कुराकानी गर्नुहोस् त। हेलो। हेलो सर, म सन्तोष बोलेको सर। हजुर, भन्नुहोस् न सर। ए अनि हजुर कता हुनुहुन्छ सर? एभरेस्ट मर्चेन्ट ट्रेडर्स त होइन भन्नुभयो हजुरले, होइन? हजुर। अनि हजुर कता हुनुहुन्छ? अनि के अनि एभरेस्ट मर्चेन्ट ट्रेडर्सबाट हजुर आउट हुनुभयो के हो सर? एभरेस्टबाट मैले सर, होइन? हजुर। अनि अब भनौँ न, अब तपाईँको कुरा गर्दाखेरि अब यो कुरा भनेको तपाईँले कम्पनीसँग गर्ने कुरा हो सर, हामीसँग गर्ने कुरा होइन। हामीले पनि अब काम गर्ने मान्छे हो, होइन? तपाईँ त्यो ट्रेडरसँग सम्बन्धित व्यक्ति हो कि होइन सर? अविनाशजी, मैले तपाईँलाई यो प्रश्न गरिरहेको छु सबैभन्दा। हजुर, अहिले म त्योसँग कुनै पनि सम्बन्धित व्यक्ति नै होइन सर। म पहिले सुरुवातदेखि नै हुनुहुन्थेन? हजुर। साँचो बोल्दै हुनुहुन्छ? हजुर, हजुरले एकचोटि कम्पनीमै कुरा गर्न सक्नुहुन्छ नि सर यसको बारेमा, त मलाई त केही पनि थाहा छैन। होइन, तपाईँ त्यहाँ काम गर्ने व्यक्ति हो कि होइन, मेरो प्रश्न यो हो कि सर? होइन सर, होइन। साँच्चै भन्नुहोस्। हजुर। सन्तोषजी सुन्दै हुनुहुन्छ? हजुर सर, उहाँले ढाँट्नु भइरहेको छ होइन? हजुर। उहाँ चाहिँ आबद्ध हुनुहुन्छ सर। ठिक छ, हामी यस विषयमा बुझ्नेछौँ सन्तोषजी, बुझ्नेछौँ। तपाईँले गम्भीर विषयमा कुराकानी गर्नुभएको छ र यति बेला अविनाशजीले पनि स्वीकार्न मानिरहनु भएको छैन। अविनाशजी, हामी यसको सत्य तथ्य पक्कै पनि पत्ता लगाउनेछौँ। तपाईँलाई अहिले समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु, तपाईँसँग छुट्टिन चाहन्छु। सन्तोषजीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो अत्यन्त गम्भीर विषयमा हामीलाई यति बेला कल आएको छ दर्शकहरू, विशेष गरी नेटवर्किङ यति बेला मार्केटिङको रूपमा, नेटवर्किङ बिजनेसको रूपमा चाहिँ यति बेला ठगी धन्दा मौलाइरहेको छ, जसैको एक उदाहरण यति बेला एकजना स्थानीयले गुनासो गर्नुभएको छ र यसको थप वास्तविकता बुझ्नका लागि हामी यसलाई फलो गर्नेछौँ। पक्कै पनि सन्तोषजीलाई हामी अफ एयरमा कुराकानी गर्नेछौँ र यसको अफिस उहाँले कोटेश्वरमा रहेको बताउनु भएको थियो, काठमाडौँ स्थित कोटेश्वरमा यसको अफिस। सम्बन्धित व्यक्तिलाई टेलिफोन सम्पर्कमा ल्यायौँ, तर उहाँले म त्यो कम्पनीसँग आबद्ध व्यक्ति होइन भनेर भन्नुभएको छ। नेटवर्क मार्केट पछिल्लो समय ठगी धन्दाको रूपमा मौलाउँदै गएको छ। यो जुन अवैधानिक पनि मानिन्छ, कानुनतः यसरी इलिगल मानिन्छ यसलाई, र हामीले आम सर्वसाधारणलाई सचेत हुनका लागि समेत यो कुराकानी, अहिलेको कुराकानी काम लाग्न सक्छ र कुनै पनि व्यक्तिहरूलाई झुटो आश्वासन दिएर राम्रो आकर्षक तलब सुविधा दिन्छु भनेर यसरी नेटवर्क मार्केटिङमा आबद्ध गराउने र केही पैसाहरू समेत हडप्ने यस किसिमका गतिविधिहरू पछिल्लो समय मौलाउँदो छ। यसतर्फ सचेत रहनुहोला। हामी यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण तेह्रथुमको फेदाप गाउँपालिकाको वडा कार्यालय 7 वर्षदेखि अलपत्र परेको छ। 2070 सालमा निर्माण कार्य सुरु भई 2073 सालमा सक्नुपर्ने वडा कार्यालयको भवन
7 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेको छैन। ठेकापट्टा हात पार्न मरिहत्ते गर्ने तर ठेकेदार कम्पनीले बीचमै काम छोडेपछि भवन अलपत्र परेको हो। अलपत्र भवनको नियमन गर्ने निकाय स्थानीय सरकार भने यो विषयमा मौन रहेको स्थानीयको भनाइ छ। वडा भवनको निर्माणका लागि आफै जिम्मेवार भएर स्थानीय सरकारले पहल गर्नुको साटो स्थानीयले भवन निर्माणको माग गर्दै स्थानीय सरकारलाई खबरदारी गर्दै आएका छन्, तर कुनै सुनवाई भएको छैन। यद्यपि वडा कार्यालयको भवन यति बेला केही स्थानीयले कुखुरा फार्मको रूपमा प्रयोग गरिरहेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्। सुन्दा तपाईलाई अचम्म लाग्ला। गाउँपालिकाको वडा कार्यालयमा कुखुरा पालन भइरहेको छ भन्दा तर कुरा सत्य हो। तेह्रथुमको फेदाब गाउँपालिका वडा नम्बर 1 को कार्यालय स्थानीयको कुखुरा पाल्ने फार्म बनेको छ। 2070 सालमा निर्माण सुरु भई 2073 सालमा निर्माण कार्य सक्नुपर्ने भवन 7 वर्षदेखि अलपत्र परेपछि उक्त भवनमा स्थानीयले कुखुरा व्यवसाय गर्दै आएका छन्। 19 लाखको लागतमा भवन निर्माणको जिम्मा लिएका ठेकेदार ओम रायमाझीको लापरवाहीका कारण 7 वर्षसम्म पनि भवन निर्माण हुन सकेको छैन। फेदाब गाउँपालिकाको कार्यालय भन्दा करिब 100 मिटरको दूरीमा रहेको वडा कार्यालय 7 वर्षदेखि अलपत्र अवस्थामा छ। तर भवन निर्माण सम्झौताको गाउँपालिकामा कुनै पनि कागजात छैन। मुख्य ठेकेदार ओम रायमाझीले पेटी ठेकेदारलाई काम जिम्मा लगाएका थिए। 4 कोठे भवन ठेकेदारले अलपत्र अवस्थामा छोडेपछि स्थानीयवासीले वडा कार्यालयभित्र कुखुराको खोर नै बनाएका छन्। अहिले वडा कार्यालय भाडाको घरमा सञ्चालन भइरहेको स्थानीयको भनाइ छ। पटक पटक ठेकेदारलाई बोलाएर गरेको तर ठेकेदारले अब उसले सम्झौता गरे अनुसार काम नगरेर अब उसले चाहिँ अब यहाँ स्थानीय सरकारप्रति त्यति जिम्मेवारी नदिएको जस्तो देखिन्छ। तत्कालीन जिल्ला प्राविधिक कार्यालय मार्फत शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेटद्वारा निर्माण सुरु गरिएको भवनको ज्यामी सामान ढुवानी लगायतको रकम समेत ठेकेदारले नदिएको भन्दै स्थानीयले गाउँपालिकामा लिखित उजुरी दिएको फेदाब गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर भट्टराईको भनाइ छ। नीलकमल निर्माण सेवाले चाहिँ शहरी विकास तथा भवन निर्माण कार्यालयबाट चाहिँ सम्झौता गरेर चाहिँ 2068 सालमा सुरु गरेको भवन अहिलेसम्म पनि त्यो चाहिँ सम्पन्न गरेर काम सम्पन्न गरेर बुझाएको अवस्था छैन। त्यसलाई चाहिँ अब हामीलाई नबुझाउँदाखेरि वडा कार्यालय सञ्चालन गर्न ज्यादै कठिन भइरहेको अवस्था छ र त्यसका लागि चाहिँ यहाँका अब स्थानीय ज्यामी कर्मी मान्छेहरूको चाहिँ केही पैसाहरू पनि ठेकेदारले नदिएको भन्ने गुनासोहरू पनि गाउँपालिकामा आएका छन्। फेदाब गाउँपालिकाको कार्यालय तेह्रथुम स्थानीय तहको सरकारलाई समेत चुनौती दिने ठेकेदारसँग काम लिन चुनौती त छँदैछ, अर्कोतिर अलपत्र अवस्थामा रहेका योजनाको तथ्याङ्क खोजी कानुनी बाटो नरोजे राज्यको ढुकुटीको दुरुपयोग हुने निश्चित नै छ। दर्शकहरू, यो आश्चर्य लाग्दो रिपोर्ट यदि बेला वडा कार्यालयको भवन निर्माण सम्पन्न नभएपछि कुखुरा फार्मको रूपमा विकसित भएको छ र वडा कार्यालय भने यदि बेला भाडा तिरेर सञ्चालन भइरहेको छ। भाडा तिरेर कुनै अर्को घरमा यदि बेला चलिरहेको छ। भएकै संरचनालाई पूर्ण रूपमा निर्माण सम्पन्न गर्न सकिएको छैन। यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीसँग फेदाब गाउँपालिका वडा नम्बर 1 तेह्रथुमका वडा अध्यक्ष मानबहादुर श्रेष्ठ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद हजुर। हजुर, अब वडा कार्यालयको भवनमा चाहिँ कुखुरा पाल्ने तर अर्कोतिर चाहिँ वडा कार्यालयको भवन नभइसके पछाडि भाडा तिरेर चाहिँ कार्यालय सञ्चालन गर्नेछन्। वडा अध्यक्षज्यू, यो त अलि मिलेन कि? हजुर, यो कुराहरूलाई चासो लिएर बोलिदिनु भएकोमा धन्यवाद। म भइरहेका कुरा छन्। हाम्रो पहिलो कुरो ठेकदार साहेबले हामीलाई ठगेर वडा कार्यालय सम्पन्न हुन सकेन। हजुर, त्यो पछाडि उहाँलाई खोज्दा गरेर ल्याएर भर्खर हामीलाई वडा कार्यालय जिम्मा दिनु भएको छ। हजुर, त्यो पहिलाको खर्च त्यो विवरणहरू लिनु सक्नु भएन र जति बनिएको छ त्यति हामीले नथप्ने उहाँलाई पनि नदिने कारणले हामीले कागज गरेर लिएका छौँ। अब वडा कार्यालयलाई गाउँपालिका मार्फत या वडाबाट अब यसलाई सम्पन्न गरेर यी सबै के छन् त्यहाँ खसी कुखुरा अनि अन्य हाम्रा साथीहरू कोही बेला साइडका साथीहरू बसेका हुन्छन्, हामी सबै निकालेर त्यसलाई अब सम्पन्न गर्नेमा छौँ। हजुर, अब हेर्नुहोस् त,
ठिक छ, तपाईँ सम्पन्न गर्ने लक्ष्यमा छ भन्नुहुन्छ, तर 7 वर्ष बितिसक्यो, तपाईँहरू आएको पनि करिब करिब 4 वर्ष हुन लागिसक्यो। यो अवधिसम्म त्यो भवन निर्माण नहुनु र काम नगर्ने ठेकेदारलाई भनौँ न एक हिसाबले कारबाहीको प्रक्रियामासम्म लान नसक्नु, यो त तपाईँहरूको ठुलो कमजोरी भयो नि, होइन? होइन, यो अवधिसम्म हामीले कारबाही खुब गर्नु खोजेको थियो र हामीले जिल्ला प्रशासन कार्यालयसँग नि हार गुहार गरेर हजुर ठेकेदार साहबले बल्ल बल्ल फेला पारेर भर्खरै मात्रै हामीले गाउँपालिकामा ल्याएर उहाँलाई कागज गराएर हामीलाई जिम्मा लाउनु भएको हुँदाखेरि अब हामी छिटोभन्दा छिटो यसलाई सम्पन्न गर्न जाने सम्पन्न गर्नेमा छौँ भनेर भन्नुहुन्छ, तर त्यहाँ कुखुरा पालिएको छ, फार्म बनेको छ सर, अनुगमन गर्नु भएको छ कहिले आफ्नो भवनको? होइन, अब त्यो ठिक छ वडा अध्यक्षज्यू, हामीले त त्यसलाई संरक्षण गर्नै पाइएन। अनि कुखुरा फार्म बनाउने अनुमति चाहिँ किन दिनुभयो त कार्यालयको भवनलाई? अब त्यो अनुमति वडाले नि दिएन, पालिकाले नि दिएन, त्यही ठेकदारले के गर्यो? हजुर त्यही ठेकदारलाई नै हामीले अस्ति झपार्यौँ। हजुर त्यसो हुँदाखेरि हामीले त्यो पनि अब पन्छाउनु लगाएर त्यो पहिला भएको बेला हामीले दिएपछि अब त्यसलाई हामी अलिकति सर्वे गरिसकेका छौँ, इस्टिमेट गरिसकेका छौँ। भनेपछि यो ठेकेदारले चाहिँ त्यहाँ फार्म बनाउनका लागि अनुमति दिएको हो, तपाईँको भनाइ यही हो? हजुर हजुर, ठेकेदारले चाहिँ त्यो कुखुरा पाल्नुहोस् भनेर अनुमति दिएको हो? त्यो पनि हामीलाई थाहा छैन। ठेकेदारले दिएको हो त्यो अनुमति? त्यो ठेकेदारले दिएको पनि थाहा छैन। अब त्यो त्यहाँनिर गाउँको अलिकति बस्ती भएको हुँदाखेरि त्यो भयो होला। ठिक छ, अब अहिले हामीसित आएपछि त्यो हामीलाई पठाइसक्यौँ। ठिक छ, ठिकै छ, एकैछिन होल्डमा रहनु होला वडा अध्यक्षज्यू। ठिक छ, एकैछिन होल्डमा रहनु होला, तपाईँसँग थप विस्तृत कुराकानी गर्नेछौँ। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ विशेष गरी नीलकमल निर्माण सेवाका सञ्चालक हुनुहुन्छ ठेकेदार होम राईमाझी हाम्रो सम्पर्कमा। होम सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब फेदाब गाउँपालिका वडा नम्बर 1 को भवन अलपत्र पारेर कता बेपत्ता हुनुभएको सर? अलपत्र छैन त, त्यो त मैले गाउँपालिकालाई बुझाइसकेको छु त गाउँपालिकालाई। सर सुन्दै हुनुहुन्छ मलाई? सुन्दैछु। होम सर सुन्दै हुनुहुन्छ नि? सुन्दैछु। भन्नुहोस् त, यो गाउँपालिकाको भवन अलपत्र पारेर 7 वर्षदेखि अहिले कुखुराको फार्म, त्यहाँ कुखुरा पाल्ने भवन बनिरहेको छ, यो अनुमति पनि तपाईँले दिनुभएको भन्ने बुझियो, यो अलपत्र पारेर कता बेपत्ता हुनुभयो? त्यस्तो होइन, म त घरमै छु। त्यस्तो होइन, मैले कुखुरा पाल्नलाई अनुमति पनि दिएको छैन, होइन? हजुर। अब त्यो तपाईँको मैले मेरो फर्ममा ठेका हालेको हो, मैले काम गर्दै गएको हो। हजुर। बिचमा तपाईँको विभिन्न कारणले गर्दाखेरि त्यो भवन सम्पन्न गर्न सकिएन। के कारणले सम्पन्न गर्न सकिएन सर? 19 लाखको लागतमा तपाईँले यो भवन निर्माणको जिम्मा लिनुभएको रहेछ, के कारणले अवरोध भयो? ठ्याक्क पोइन्ट वाइज बताउनुहोस् त, यो कारणले गर्न सकिएन भन्नुहोस् त। त्यो तपाईँको सुरुमा माटो काम गर्दा गर्दै 1 वर्षको पिरियडमा जमिन धसिएर, हजुर, जमिन धसिएर चाहिँ त्यसको फन्डिसन तल चर्च भसाउँदाखेरि फन्डिसन नभएर माटो सोल्टेज गर्न चाहिँ तपाईँको पछि अफिसले गर्दाखेरि 1 वर्ष रोक्यो अफिसले, प्राविधिक कार्यालयले। हजुर। दोस्रो वर्षदेखि काम सुरु भयो, अनि बिचमा तपाईँको यो कति उसमा चाहिँ काम गर्दै जाँदाखेरि उसको हाम्रो मन्त्रालय नै उठ्यो, होइन? अनि जति मैले काम गरेको त्यति कामको मात्रै मलाई अफिसले पेमेन्ट दिएर अफिसले नै त्यो अहिले काम गर्नुहोस्। पछि चुनावको स्थिति आयो, चुनाव आइसकेपछि चुनावको पिरियडमा काम गर्दै थिएँ म। त्यतिखेर चुनाव भइसकेपछि त्यहाँ चाहिँ सेनाहरू राख्ने काम भयो त्यो भवनमा, त्यतिखेर स्थगित गरियो। पछि चाहिँ बजेटै आएन, बजेट नआएर त्यो काम रोकेको हो। अहिले पछिल्लो स्थितिमा तपाईँको मैले अस्ति गाउँपालिकामा फेदाब गाउँपालिकामा गएर गाउँपालिकालाई जिम्मा लगाइसकेको छु त सर मैले। भनेपछि तपाईँलाई त्यो तपाईँले बुझाउनु भयो त, यो जो तत्कालीन जिल्ला प्राविधिक कार्यालय मार्फत शान्ति तथा पुनर्निर्माण मन्त्रालयको बजेटबाट यो निर्माण भएको थियो, तपाईँले यो कुराहरूका कारण अवरोध भयो भने कागजात बुझाउनु भयो त त्यो सम्बन्धित निकायलाई? सम्बन्धित निकायले बुझाएँ मैले। गाउँपालिकालाई पनि अस्ति भर्खरै 6 महिना अगाडि हजुर मैले गाउँपालिकाको त्यहाँको
गाउँपालिकाको अध्यक्ष त्यहाँ हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क भयो। अनि उपमेयर र तपाईँको कार्यकारी अधिकृत सरहरू बसेर त्यहाँको राजनीतिक दलका साथीहरू बसेर त्यो काम जे भएको हो, जति मैले पेमेन्ट लिएको हो त्यो चाहिँ सबै मैले उ गरेर कागज गरेर अहिले गाउँपालिकाले काम गर्ने गरी बजेट विनियोजन 19 लाखमा दिए पनि मैले तपाईँको 19 लाख पैसा नदिएको। कति रकम बुझ्नु भएको छ अहिलेसम्म? मैले भ्याट बाहेकको रकम 10 लाख हो। 10 लाख बुझेको हो। 10 लाखको कामभन्दा बढी काम भएको छ। त्यो प्राविधिकले अहिले पछाडि गाउँपालिकाको प्राविधिकहरूले काम बढी भएकै निकाल्नु भएको छ। अनि अन्य ठेका लिएर कति ठाउँमा अलपत्र पार्नु भएको छ सर यसरी योजनाहरू? अरू मैले अहिले त्यस्तो योजना अलपत्र छैन। यो त तपाईँहरूको बडो लापरवाही भयो नि सर, होइन? अहिलेसम्म हेर्नुहोस् त 7 वर्ष बितिसक्यो, भवन निर्माण भएन, आफूले जिम्मा लिएको काम पनि तपाईँहरूले इमान्दारीपूर्वक गर्न सक्नु भएन। होइन, त्यो अब काम त गर्ने नै हो, तर त्यतिखेर चाहिँ विविध कारणले गर्दाखेरि काम गर्न सकिएन थियो। त्यो चाहिँ मुख्य कुरो चाहिँ जमिन दबेर 1 वर्ष रह्यो। हजुर, त्यो जमिन गरेको सबै इस्टिमेट सबै त्यहाँको प्राविधिक सरहरूले गर्नु भएको छ। अब गाउँपालिकाले तपाईँले नै यो काम सम्पन्न गरिदिनुहोस् भनेर भनेको छ कि के भनेको छ? भनेको छैन, उहाँले नै काम सम्पन्न गर्ने गरी मैले त्यो बढी काम गरेको पैसा पनि मैले भुक्तानी नपाउने। हजुर, तपाईँ असफल हुनुभयो, तपाईँले इमान्दारीपूर्वक काम गर्नु भएन, तपाईँ बैमान निस्किनु भयो भनेर गाउँपालिकाले भन्यो होइन त? अनि त्यस्तो बैमान त भन्नु भएन। अर्थ त्यही त हो नि सर, तपाईँले गर्नु भएन काम। अनि होइन, काम त गर्ने नै हो कि काम त, तर अब त्यो विविध कारणले गर्दा अरू काम धेरै काम गरेर मैले सम्पन्न गरिरहेको छु। 7 वर्षसम्म काम सक्नु भएन, ठिक छ। गाउँपालिकाले के भनेको छ यसबारे हामी बुझ्ने कोसिस गरिरहेका छौँ। गाउँपालिका अध्यक्षलाई पनि हामी जोड्नेछौँ, जो फेदाब गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ हरिप्रसाद चोङवाङ, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। वडा अध्यक्षले भनेअनुसार वडा अध्यक्षलाई खासै जानकारी छैन। तपाईँसँग समन्वय भएको छ वडा अध्यक्षज्यूको? भएको छ। वडा अध्यक्षज्यू बस्नु भएको छ, बारम्बार उहाँसँग सम्पर्क गरेर उहाँकै पहल कदमीमा म गाउँपालिकाको सभा हलमा गएर बसेर हजुर उहाँले शुद्ध चाहिँ गर्नुभएको छ। सम्पूर्ण काम हामीले त्यहाँ उहाँले बुझ्नु भएको छ। के भएको गरेर फिल्डमा गएर हेऱ्यो, काम रकमभन्दा बढी काम गर्नुभएको छ भन्नुभएको छ उहाँहरूले मलाई। ठिक छ, हामी बुझ्ने कोसिस गर्दैछौँ। यति बेला हाम्रो सम्पर्कमै रहनु होला सर, किनभने तपाईँले जिम्मेवारी लिएको काम हो। 7 वर्ष बितिसक्दा पनि अझैसम्म सम्पन्न हुन सकेको छैन, जसका कारण वडा कार्यालयको भवन भाडामा चलिरहेको छ र जनताको ट्याक्स त्यहाँ खर्च भइरहेको छ। अत्यन्त गम्भीर विषय हो। आफ्नै कार्यालय हुँदा समेत वडा कार्यालय त्यहाँ सञ्चालन हुन सकिरहेको छैन। यो तपाईँहरूको लापरवाही यसमा देखिएको छ। यसबारे बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। फेदाब गाउँपालिकाका अध्यक्ष हरिप्रसाद चेङवाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ, आउने कोसिसमा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँलाई सम्पर्क हुन सकिरहेको छैन र सँगसँगै उपाध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गर्नुहोला म अनुरोध गर्न चाहन्छु र उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँले जे जति कुराहरू बताउनु भएको छ सर, यो कुरालाई हामी भेरिफाई पनि गर्नेछौँ र गाउँपालिकासँग तपाईँको कुराकानी भएको छ कि छैन यसबारे पनि हामी बुझ्ने कोसिस पक्कै पनि गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा आउनु भएको छ फेदाब गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ गीता थापा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपाध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, म त थोरै बाहिर पो थिएँ त, के अलि विशेष कुराकानी हो? एकदमै विशेष कुराकानी यहाँलाई हामीले जोडिहाल्यौँ। विशेष गरी अध्यक्षज्यूलाई गरेका थियौँ, उहाँसँग सम्पर्क हुन सकेन र वैकल्पिक रूपमा यहाँलाई हामीले जोडेका छौँ। सम्भवतः यहाँलाई पनि जानकारी छ होला, वडा नम्बर 1 को भवन कार्यालयको भवन यति बेला अल्पत्र परेको छ। विगत 7 वर्षदेखि यहाँहरू आएको पनि करिब 4 वर्ष पुग्न लागिसक्यो र त्यो भवन अल्पत्र परेको विषय यहाँलाई जानकारी छ? 1 नम्बर वडाको वडा कार्यालयको? हजुर हो। त्यो जानकारी छ हामीलाई। ठेकदारले पहिलादेखि नै त्यो ठेक्का लिएर काम नगरेको अवस्था थियो। हजुर। अनि ठेकदारलाई हामीले अस्ति योभन्दा लगभग 2 महिना अगाडि हजुर चाहिँ बोलाएर अनि सबै उसको पहिलेको सम्झौता तोडेर हजुर पहिले त्यो हामीले धेरै अगाडिदेखि नै कुरा गरिरहेका थियौँ। अनि उसले के भन्दै नआइकन हुनुहुन्थ्यो। अहिले चाहिँ आएर उहाँबाट हामीले सबै यता गाउँपालिकामै त्यो जुन के भन्छ पहिले के अरे प्राविधिक कार्यालयबाट सञ्चालन भएको रहेछ। हजुर।
त्यो चाहिँ उहाँले अब अहिले उहाँको आफ्नो बाहिरी के कति हिसाब किताब छ उहाँले नै बुझाउने। बाँकी भवन हामीले नै गाउँपालिकामा ल्याएर अब हाम्रो स्वामित्वमा ल्याइसकेको छ, अब हामी बनाउने भएर। अब अहिलेको ठ्याक्कै अवस्था हेर्ने हो भने म्याम विशेष गरी वडा कार्यालयको भवन बनिएको छ तर कुखुरा फार्म हो कि अथवा वडा कार्यालयको भवन हो, मान्छे कन्फ्युज हुन्छ। हजुर त्यस्तै बनाइरहेको छ ठेकदारलाई हामीले धेरै अगाडिदेखि। पहिली त हामी नयाँ हुँदा आउँछु म बनाउँछु यताउता के भने लास्टमा हामीले अब कारबाही चलाउन नै बाध्य भइसके पछाडि चाहिँ अहिले अब उसले आएर अनि ऊबाट ठेक्का तोडिसकेको छ, अब हामी गाउँपालिकाले नै बनाउने भनेर लागेका छौँ। भनेपछि ठेकेदार कम्पनी तपाईँहरूले बारम्बार तपाईँले सम्पर्क गर्दा पनि आएको थिएन होइन त यसअघि? पहिला चाहिँ आएको थिएन, अहिले पछाडि चाहिँ हामीले बोलाएर ल्याएर अनि ऊबाट ठेक्का तानिसकेका छ। अब चाहिँ हामी बाँकी अब गाउँपालिकाको त्यो भवन हामी गाउँपालिकाकै रकमबाट त्यसलाई पुरा गर्ने भनेर लागेका छौँ। हस्, हामीसँग ठेकेदारज्यू पनि हुनुहुन्छ, होम सर सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? जनप्रतिनिधिज्यूको आवाज सुन्नुभयो तपाईँले? अनि यस्तो लापरवाही यस्तो गैर जिम्मेवारीपन किन देखाउनु हुन्छ? होइन, पहिलादेखि उहाँले अब हामी आउँदाखेरि पनि पहिले बनाउनु भएको थियो अनि पहिले उहाँसँग एकपटक कुरा भयो। त्यो पछाडि फेरि ठेकदार के पो नाम थियो, होम रायमाझी अनि उहाँले अब पछाडि उता परै अब हुनुहुन्थ्यो, अन्य काम उहाँको के थियो कसो थियो। अनि यहाँ आएर पनि अब उहाँको अरू बाँकी हिसाब किताब के छ कस्तो छ लिने दिने त्यो सबै उहाँले नै जिम्मा लिनुहुन्छ। बाँकी रहेको जुन त्यो वडा कार्यालय बनाउने जिम्मा चाहिँ अहिले अब गाउँपालिकासँग आइसकेको छ। ठिक छ, गाउँपालिकामा जिम्मेवारी आइसके पछाडि अब वडा कार्यालयको भवन त्यो अहिले जुन हिसाबले कुखुरा फार्म बनिरहेको छ त्यो कार्यालयमा सरेको चाहिँ हामी कहिले समाचार सुन्न पाउँछौँ र जनताको ट्याक्स जुन अहिले त्यो कार्यालयको भाडा तिर्नमा खर्च भइरहेको छ म्याम त्यो बन्द चाहिँ कहिले हुन्छ? यो अब हाम्रो गत अहिले पोहोरको बजेट हामीले सबै बन्न लागिसकेको थियो सर। बन्न लागिसकेको बजेट हुँदाखेरि हाम्रो यो कोरोना के हरेक कार्यक्रमले गर्दा त्यसको लागि बजेट छुटेको नहुँदा अनि हाम्रो प्रदेशबाट आउने रकम पनि पुरा आइ नसकेको हुँदा अहिले हामीले अब यो बजेटमा चाहिँ हामी पहिलो त्यसलाई प्राथमिकता दिएर अब तुरुन्तै पहिले बनाउने भनेर नै सल्लाह गर्दैछौँ। हस्, ठिक छ, हामीले शुभ समाचार सुन्न पाऊँ यही अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ र सँगसँगै म धन्यवाद दिन चाहन्छु। होम सर सुन्दै हुनुहुन्छ? यस्तो यो लापरवाही आगामी दिनमा नदोहोरियोस् सर, है त? सच्चिनुहोस्, आफ्नो कम्पनीको विश्वसनीयतालाई बढाउनुहोस्, इमान्दारपूर्वक काम गर्नुहोस्। समय र जानकारीका लागि धन्यवाद। दर्शकहरू, यो बिजोगको अवस्था हामीले देखायौँ। यति बेला वडा कार्यालयको भवन कुखुरा फार्ममा परिणत भएको छ तर वडा कार्यालय भने भाडाको घरमा सञ्चालन भइरहेको छ। यसरी जनताको ट्याक्सको दुरुपयोग यहाँनिर भइरहेको छ। यो अत्यन्त गम्भीर विषय हो, यो सुधारिन अत्यन्त जरुरी छ। भवन निर्माणका लागि गाउँपालिकाले बजेट विनियोजन गरेर पहिलो प्राथमिकतामा राखेर यसलाई निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ र चाँडै नै हामी यो सम्बन्धी शुभ समाचार सुन्न पाऊँ कि त्यो कुखुरा फार्ममा एउटा कार्यालयको भवन चलिरहेको छ, कार्यालय सञ्चालन भइरहेको छ भन्ने समाचार सुन्न पाऊँ, यही अपेक्षा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ र समाजमा भएका कुनै पनि बेथिति विसङ्गति र भ्रष्टाचार विरुद्ध तपाईँ हामी मिलेर आवाज उठाउनेछौँ, सहकारी गर्नेछौँ र त्यस्ता विषयलाई निराकरण गर्नका लागि, न्यूनीकरण गर्नका लागि पहल थाल्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।